नमस्कार सबैजनालाई। आज हामी ब्याज अनुदान सम्बन्धी एकीकृत निर्देशिका अनुसार सहुलियतपूर्ण कर्जा कसरी पाउन सकिन्छ, के कार्यविधि छ, के प्रावधान छ, को इलिजिबल हुन्छ र कसरी लिन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र अहिलेसम्म मैले यसो युट्युबतिर हेर्दा सम्पूर्ण जानकारी, अझ भनौँ अथेन्टिक जानकारी चाहिँ नपाएको भएर यो विषयमा चाहिँ एउटा भिडियो बनाउन आवश्यकता महसुस गरेर यो बनाएको छु। यो सहुलियतपूर्ण कर्जा सम्बन्धी व्यवस्था चाहिँ 2075 कार्यविधि बनेर लागू भएबाट अहिले दोस्रो संशोधन आइसकेको छ। यो दोस्रो संशोधनसम्म आइपुग्दाखेरि चाहिँ अहिले सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई सहुलियतपूर्ण कर्जा दिनु भनेर राष्ट्र बैंकबाट निर्देशन जारी भएको छ। त्यो अनुसार 78 असार मसान्तसम्म वाणिज्य बैंकहरूले 50 वटा लोन दिनुपर्छ र कमसेकम प्रति शाखाबाट 10 वटा र राष्ट्रिय स्तरका विकास बैंकले जम्मा 300 वटा अथवा न्यूनतम चाहिँ प्रति शाखा 5 वटा लोन दिनै पर्ने गरी यसरी सर्कुलर जारी भएको छ। त्यस कारणले गर्दाखेरि जो चाहिँ इलिजिबल हुनुहुन्छ, जसले चाहिँ सहुलियतपूर्ण कर्जाको लागि एप्लाई गर्नुहुन्छ, उहाँहरूले पाउने सम्भावना प्रबल छ। जो उहाँहरूको प्रोजेक्ट पनि फेजिबल हुनु पर्यो, राम्रो प्रोजेक्ट लिएर जसले चाहिँ ब्याज नियमित रूपमा तिर्ने नियतले कोही बैंकमा जान्छ भने अवश्य पनि कर्जा पाउनलाई गाह्रो हुँदैन। अब यो सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत निर्देशन 2076 यो दोस्रो संशोधन अनुसार के छ त यसमा भन्ने कुरातिर लागौँ। यसमा चाहिँ के छ भनेदेखि सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत दोस्रो संशोधन कार्यविधि 2076 र यसमा चाहिँ कस्ता कस्ता कर्जाहरू पर्छन् भन्ने कुरा यो अलि लामो छ, त्यसले गर्दाखेरि म छोटकरीमा भन्नुपर्ने हुन्छ। यो 9 वटा कर्जाहरूलाई चाहिँ ब्याज अनुदान सम्बन्धी सहुलियतपूर्ण कर्जामा राखेको छ। त्यो मध्ये एउटा छ व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा। यसमा चाहिँ 5 करोडसम्म रुपियाँलाई चाहिँ 5 करोडसम्मका लोनलाई चाहिँ 5% ब्याज अनुदान आउँछ भनेदेखि 5 करोडभन्दा माथिलाई चाहिँ 2% मात्रै ब्याज अनुदान आउँछ। शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपियाँसम्म छ। त्यसपछि विदेशबाट फर्केका युवा परियोजना कर्जा 10 लाख रुपियाँसम्म पाइन्छ। महिला उद्यमशीलता कर्जा 15 लाख रुपियाँसम्म। दलित समुदाय व्यवसाय विकास कर्जा 10 लाख रुपियाँसम्म। उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 5 लाख रुपियाँसम्म। भूकम्प पीडितलाई निजी आवास निर्माण कर्जा 3 लाख रुपियाँसम्म। कपडा उद्योग सञ्चालनको लागि रु 5 करोडसम्म। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यताप्राप्त संस्थाबाट दिइने तालिम आदिको लागि 2 लाखसम्म। र यी किसिमका कर्जाहरू चाहिँ जो कहिल्यै चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ ब्याज अनुदानमा भन्नाले 5%सम्म नेपाल सरकारले अथवा राष्ट्र बैंकबाट शोध भर्ना आउने गरी कर्जा पाइन्छ। र मैले अघि भनिहालेँ यो व्यवसाय कृषि तथा पशुपन्छी कर्जा 5 करोडसम्मको लिमिट छ। तर यो 5 करोडसम्मलाई चाहिँ 5% ब्याज अनुदान आउँछ भने 5 करोडभन्दा माथि हो भने 2% मात्रै ब्याज अनुदान। यसको लागि उपयुक्त धितो दिनु पर्यो। कतिपय कर्जा चाहिँ सामूहिक जवानीमा बिना धितोका पनि छन्। अब त्यसको बारेमा म विस्तार चर्चा गर्ने नै छु। यो कर्जा सुरक्षण गर्ने कुरा हो, व्यवसायको बिमा गर्नुपर्ने कुरा हो। यिनीहरूलाई चाहिँ बिमा पनि नेपाल सरकारले 75% तिर्दिन्छ, 25% मात्रै ऋणीको लाग्ने हो। धेरै नै राम्रो सुविधा छ यसमा। अब कर्जाको लागि योग्यता एवं शर्त सम्बन्धी व्यवस्थाको बारेमा कुरा गरौँ। कर्जाको लागि को चाहिँ योग्य हुन्छ भनेर प्यान लिया हुनुपर्छ भनेको छ, कालो सूचीमा नभएको हुनुपर्छ भनेको छ। यो कुरा त हामीले त्यति गाह्रो भएन। जसले लोन लिएर पहिले ब्ल्याकलिस्ट भइसकेको छ त्यसले लोन पाउने कुरै भएन। र एउटा पर्मानेन्ट एकाउन्ट नम्बर प्यान लिनु पनि आवश्यक छ, यो लिउँला। व्यवसाय कृषि तथा पशुपन्छी कर्जा। व्यवसाय कृषि तथा पशुपन्छी कर्जा हुनलाई आवश्यक लिनको लागि आवश्यक योग्यता चाहिँ के रहेछ त भनेर हेरौँ। व्यक्तिको हकमा 18 वर्ष उमेर पुरा भएको, 10 लाखभन्दा कम कर्जाको हकमा एकाग्र परिवारको सदस्यको जमानी सम्बन्धी कर्जा, 10 लाख रुपियाँभन्दा बढीको कर्जाको लागि अनिवार्य रूपमा संस्था र 1 करोड रुपियाँभन्दा बढी कर्जाको लागि अनिवार्य रूपमा कम्पनी हुनुपर्ने, संस्था वा कम्पनीको हकमा नेपाली नागरिकको 100% स्वामित्व रहेको, उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव। तर 10 लाख रुपियाँभन्दा बढीको कर्जाको लागि ऋणीको विस्तृत परियोजना प्रस्ताव पनि चाहिन्छ। यसमा के भन्न खोज्यो भने व्यवसाय कृषि तथा पशुपन्छी कर्जालाई 10 लाखसम्मको कर्जालाई कुनै फर्म कम्पनी चाहिएन, व्यक्तिगत नाममा लिन पाइयो।
र 10 लाखदेखि 1 करोड रुपियाँसम्मलाई चाहिँ फर्म दर्ता भए पुग्छ र 1 करोड रुपियाँभन्दा बढी कर्जा लिनको लागि चाहिँ कम्पनी नै हुनु पर्यो। 1 करोडदेखि माथि जति लिए पनि कम्पनी हुनु पर्यो। अब अर्को प्रडक्ट छ शिक्षित युवा स्वरोजगार कर्जा। कम्तीमा स्नातक तह उत्तीर्ण भएको र 40 वर्ष उमेर ननागेको, विदेशी विश्वविद्यालयबाट शैक्षिक योग्यता हासिल गरेको हकमा नेपालको कुनै विश्वविद्यालयबाट समकक्षता सम्बन्धमा प्रकाशित विश्वविद्यालयबाट समकक्षता सम्बन्धमा प्रकाशित सार्वजनिक सूचीमा निज अध्ययन गरेको विश्वविद्यालय समावेश भएको, घरेलु तथा साना उद्योग कार्यालय समिति, सिप विकास तालिम केन्द्र, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायतका सरकारी निकायमा कम्तीमा 7 दिनको उद्यम वा व्यवसाय गर्ने सिप विकास तालिम अनिवार्य रूपमा लिएको वा उक्त कर्जा स्वीकृत भएपछि त्यस संस्थामा सिप विकास तालिम लिएको प्रमाणपत्र पेश गरेको। शिक्षित युवा स्वरोजगार कर्जाको लागि चाहिँ इलिजिबल यस्तो छ, ट्रेनिङ लिया हुनुपर्ने रहेछ। तर व्यवसायसँग सम्बन्धित प्राविधिक विषयमा स्नातक तह उत्तीर्ण गरी व्यवसाय सञ्चालन गर्ने व्यक्तिको हकमा तालिम अनिवार्य हुने छैन भनेको छ। उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव त यो बनाइहालिन्छ। त्यसपछि अर्को प्रडक्ट छ वैदेशिक रोजगारबाट फर्केका युवा परियोजना कर्जा। श्रम स्वीकृति प्राप्त गरी वा नगरी कुनै पनि देशमा कम्तीमा 6 महिना काम गरी स्वदेश फर्केको तर कुनै पनि देशको स्थायी बसोबासको स्वीकृति प्राप्त PR ग्रिन कार्ड होल्डर व्यक्तिलाई यस्तो कर्जा प्रदान गरिने भनेको छ। उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव। अर्को छ महिला उद्यमशीलता कर्जा। महिला उद्यमशीलता कर्जामा चाहिँ अन्य कर्जामा 5% ब्याज अनुदान पाइन्छ भने यसमा चाहिँ 6% ब्याज अनुदान पाइन्छ। त्यही भएर यो चाहिँ अलिक बढी नै फेमस भइरहेछ हिजो आज। 18 वर्ष उमेर पुरा भएको महिला वा समूहको हकमा फरक परिवारमा कम्तीमा 5 जना 18 वर्ष उमेर पुरा भएका महिला उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव, समूहको हकमा सामूहिक जमानी सम्बन्धी कागजात, दलित समुदाय व्यवसाय कर्जा। अर्को प्रडक्ट छ दलित जात जातिभित्रको 18 वर्ष उमेर पुरा भएको वा समूहको हकमा उक्त जात जातिभित्रको फरक परिवारका कम्तीमा 5 जना 18 वर्ष उमेर पुरा भएको भनेको छ। उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव, समूहको हकमा सामूहिक जमानी सम्बन्धी कागजात। व्यक्तिले लिन पायो, समूह बनाएर जाने हो भने सामूहिक रूपमा सामूहिक जमानी गरेर कागजात पेश गर्नुपर्ने हो। अर्को प्रडक्ट छ उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा। माध्यमिक शिक्षा वा सो सर उत्तीर्ण गरी 25 वर्ष उमेर ननागेको, आर्थिक रूपमा विपन्न सीमान्तकृत समुदाय वा लक्षित वर्गको विद्यार्थी स्वदेशको कुनै कलेज वा विश्वविद्यालयमा अध्ययन गरिरहेको वा गर्ने। अर्को प्रडक्ट छ भूकम्प पीडितको निजी आवास निर्माण कर्जा। नेपाल सरकारले निजी आवास अनुदान दिए बाहेक अरू संस्थागत अनुदान नपाएको, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग निजी आवास निर्माण गर्न सम्झौता गरी आर्थिक अभावका कारण हालसम्म आवास निर्माण कार्य सुरु गर्न नसकेको भूकम्प पीडित र ऋणी वा निजको परिवारको नाममा कुनै पनि स्थानमा बस्न योग्य घर नभएको, यदि क्राइटेरिया मिट गर्यो भनेदेखि भूकम्प पीडितको निजी आवास कर्जा पनि पाउन योग्य हुनेछ। अब यो कपडा उद्योगलाई दिने कर्जा भने यो ठुलो कर्जा हो, कपडा उद्योगीले आफैले जाने हुन्छन्, यो यहाँ मैले चर्चा गर्न आवश्यक ठानिन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट लिइने तालिम सम्बन्धी कर्जा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थामा भर्ना भएको कागजात, तालिम लिन चाहेको विषय खुल्ने कागजात, निवेदन, नेपाली नागरिक हुनुपर्ने। बैंक तथा वित्तीय संस्थाहरूले यस कार्यविधि बमोजिम कर्जा प्रवाह गर्दा भूकम्प पीडित, बाढी पीडित तथा विपद प्रभावित नागरिकहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने छ। बैंक तथा वित्तीय संस्थाहरूले यस कार्यविधि बमोजिम भूकम्प पीडितहरूको निजी आवास निर्माण कर्जा प्रवाह गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आवास निर्माण सम्पन्न गर्न 2077 मङ्सिर 15 कर्जा लिइसक्नुपर्ने छ भनेर यो कार्यविधि अनुसार यो समय थपिसकेको छ। त्यसले अब परिषद 5 कर्जाको लागि आवश्यक कागजात, सो घोषणा तथा कर्जा निर्णय सम्बन्धी व्यवस्था। आवश्यक कागजातहरू के चाहिने हेरौँ है त। यस कार्यविधि बमोजिम बैंक तथा वित्तीय संस्थाले प्रभाव गर्ने कर्जा प्राप्त गर्न देय बमोजिमका कागजात पेश र सो घोषणा गर्नुपर्नेछ। सम्बन्धित बैंक तथा वित्तीय संस्थाको विधिवत रूपमा भरिएको कर्जा आवेदन फारम, प्रचलित कानुन बमोजिम दर्ता भएको व्यवसाय तथा स्थायी लेखा नम्बर प्रमाणपत्रको प्रतिलिपि। तर भूकम्प पीडितको निजी आवास निर्माण कर्जाको लागि स्थायी लेखा नम्बर आवश्यक पर्ने छैन। नागरिकता प्रमाणपत्रको प्रतिलिपि, उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव, महिला उद्यमशीलता कर्जा बाहेक 10 लाख रुपियाँभन्दा बढी कर्जाको विस्तृत परियोजना प्रस्ताव, कर्जा सूचना केन्द्रको कालो सूचीमा नपरेको सो घोषणा, सामूहिक जमानीको हकमा सामूहिक जमानी सम्बन्धी कागजात, शिक्षित युवा स्वरोजगार कर्जाको हकमा शैक्षिक प्रमाणपत्रको सकल प्रति यो अनुसूची अनुसारको खण्ड ख बमोजिम सिप विकास तालिम लिएको प्रमाणपत्रको प्रतिलिपि। यसको बारेमा पछि चर्चा गर्छौँ। वैदेशिक रोजगारीबाट फर्केका युवा परियोजना कर्जाको हकमा राहदानी, प्रवेश आज्ञाको प्रतिलिपि तथा श्रम स्वीकृति प्राप्त भएको देशको
देशबाट फर्केको हकमा सोको प्रतिलिपि निवेदक विदेशमा गई कम्तीमा 6 महिना काम गरी फर्किएको र कुनै पनि देशको स्थायी बसोबासको स्वीकृति प्राप्त PR ग्रिन कार्ड होल्डर व्यक्ति नभएको सो घोषणा। उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जाको हकमा आर्थिक रूपमा विपन्न सीमान्तकृत समुदाय वा लक्षित वर्गको विद्यार्थी भएको सिफारिस र अध्ययन गर्ने शैक्षिक संस्था प्रतिष्ठानमा भर्ना भएको र हुन योग्य रहेको खोल्ने कागजातको प्रतिलिपि। भूकम्प पीडितको निजी आवास निर्माण कर्जाका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग सम्झौता गरी आर्थिक अभावका कारण हालसम्म आवास निर्माण कार्य सुरु गर्न नसकेका र निर्माण कार्य सम्पन्न गर्न नसकेका भूकम्प पीडितको कागजातको प्रतिलिपि धितोको हकमा सो सम्बन्धी कागजात। कर्जा निर्णय सम्बन्धी व्यवस्था। यसरी आवश्यक डकुमेन्ट आएपछि ब्याङ्कले स्पष्ट आधारसहित कर्जा स्वीकृति गर्नुपर्छ र कर्जा स्वीकृति नगर्ने हो भने चाहिँ सम्बन्धित निवेदकलाई लिखित जानकारी दिनुपर्नेछ भन्ने व्यवस्था यो कार्यविधिमा छ। अब ब्याज, बिमा प्रिमियम र सुरक्षण शुल्क, अनुदान, शर्त तथा वितरण प्रक्रिया सम्बन्धी व्यवस्था छ। यसमा बैंक तथा वित्तीय संस्थाले दिने कर्जामा निर्धारण गरेको ब्याज दर 5% ब्याज दर अनुदान सुविधा उपलब्ध हुनेछ भनेको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो आधार दरमा 2% थपेर ब्याज दर कायम गर्न पाउनेछ र त्यसमा नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको माध्यमबाट 5% ब्याज अनुदान चाहिँ उपलब्ध गराउनेछ र त्यस्तै महिला उद्यमशीलता कर्जामा चाहिँ यो अनुदान 6% हुनेछ भनेको छ। सहुलियतपूर्ण कर्जा प्रवाह तथा ब्याज अनुदान वितरणसँग सम्बन्धित निकायको काम, कर्तव्य र अधिकार भनेको छ। बैंक तथा वित्तीय संस्थाको काम, कर्तव्य र अधिकार पनि यसमा स्पष्ट रूपमा तोकेर पठाएको छ। बिमा कम्पनीको काम, कर्तव्य र अधिकार पनि यहाँ स्पष्ट रूपमा तोकिएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको काम, कर्तव्य र अधिकारको बारेमा पनि यसमा बयान गरिएको छ। बिमा समितिको काम, कर्तव्य र अधिकार भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ काम, कर्तव्य र अधिकारमा ब्याज अनुदान उपलब्ध गराउने कुरा छ। यो चाहिँ महत्त्वपूर्ण छ। व्यवसाय, कृषि तथा पशुपन्छी कर्जा अन्तर्गत के कर्जाहरू, कस्ता व्यवसायलाई चाहिँ व्यवसाय, कृषि तथा पशुपन्छी कर्जा अन्तर्गत ब्याज अनुदान उपलब्ध हुन्छ भन्ने कुरा यहाँ छ। यसलाई अलिकति महत्त्वपूर्ण छ, यसलाई चाहिँ ध्यान दिनु जरुरी छ। तरकारी उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण, बिउ बिजन उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण, वनजन्य व्यवसाय, पुष्प व्यवसाय तथा बागवानी, पशुपन्छी पालन, अस्ट्रिच, टर्की र हाँस पालन, सोको मासु एवं अण्डाको भण्डारण, प्रशोधन तथा बिक्री वितरण, फलफुल उत्पादन, उत्पादित फलफुलको प्रशोधन, भण्डारण र बिक्री वितरण, दुग्ध उत्पादन, प्रशोधन र बिक्री वितरण, मत्स्य पालन, उत्पादित माछाको भण्डारण तथा बिक्री वितरण, च्याउ उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण, पशु वत्सला, मासुजन्य उत्पादन, सोको भण्डारण, प्रशोधन तथा बिक्री वितरण, जडीबुटी उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण, उखु, कफी, चिया, अलैँची, अदुवा, बेसार, जैतुन, सूर्यमुखी, अल्लो, लोक्ता खेती तथा यिनीहरूको भण्डारण, प्रशोधन र बिक्री वितरण, मौरी पालन व्यवसाय, जौ, फापर, सिलामको उत्पादन, प्रशोधन र बिक्री वितरण, प्राङ्गारिक तथा जैविक मल, पशु पन्छीजन्य दाना उद्योग, कपास, उन, रेशम खेती उत्पादन, प्रशोधन र बिक्री वितरण, भेडा, च्याङ्ग्रा, चौरी लगायतका उनको उत्पादन, प्रशोधन र बिक्री वितरण। नेपाल सरकारले समय समयमा थप गरेका अन्य कृषि तथा पशुपन्छीजन्य व्यवसायहरू, कृषि औजार, उपकरण वा संयन्त्रको उत्पादन, खरिद तथा बिक्री वितरण, कृषि चुन उद्योग। तर माथि उल्लेख भए बमोजिमका व्यावसायिक कार्यहरू सञ्चालन गर्दा बिक्री वितरण मात्र गर्ने व्यवसायलाई ब्याज अनुदान प्रदान गरिने छैन। उक्त उद्योग व्यवसायहरू उत्पादनदेखि प्रशोधनसम्मको कार्यमा संलग्न भएको हुनुपर्नेछ। भनेपछि यी पेसा व्यवसायले व्यवसाय, कृषि तथा पशुपन्छी कर्जा अन्तर्गत कर्जा पाउन योग्य भए। त्यस्तै अशिक्षित युवा स्वरोजगार कर्जा, शिक्षित युवा स्वरोजगार कर्जा, व्यवसाय, वैदेशिक रोजगारीबाट फर्केका युवा परियोजना कर्जा र महिला उद्यमशीलता कर्जा कसले पाउँछन् यहाँ लेखा छ। देहायका व्यवसाय तथा उद्यमहरूको लागि प्रभाव हुनेछ। कृषि व्यवसाय, उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण, खाद्यान्न, नगदे बाली, तरकारी, फलफुल तथा जडीबुटी, धान, गहुँ, मकै, कोदो, जौ, तोरी, सर्स्यौँ, केराउ, चना, भटमास आदि, चिया, अलैँची, सुठो, सुपारी, नरिवल, कपास, हल्लो, अमृचो, बाबियो, उखु, रबर, अदुवा, बेसार, सूर्यमुखी, मरिच जस्ता मसला आदि, लसुन, प्याज, आलु, काउली, बन्दा, परवल, कुरिलो, भन्टा, चम्चुर, पालुङ्गो, रायो, ब्रोकाउली, गोलभेडा, च्याउ, बोडी, सिमी, फर्सी, गाजर, मुला, खोर्सानी, पिँडालु, इस्कुस, धनियाँ, तरुल, गिरौँला आदि, आँप, सुन्तला, स्याउ, अनार, दारिम, अम्बा, कागती, निबुवा, भोगटे, ज्यामिर, लप्सी, लिच्ची, कटहर, भुइँकटहर, अङ्गुर, हलुवा, बेद, मेवा, केरा,
खुर्पानी बयर, सती बयर, अमला, विभिन्न किसिमका फूल खेती, टिस्यु कल्चर उत्पादन, बिउ तथा बेन्ना उत्पादन समेत आदि। नेपाल सरकारको सम्बन्धित निकाय वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले तोकेका सबै किसिमका जडीबुटी उत्पादन प्रचलित कानुनले बन्देज लगाएका बाहेक आदि। पशुपन्छी पालन, गाई, गोरु, भैँसी, राँगो, बङ्गुर, सुँगुर, खरायो, चौरी, याक, नाग, भेडा, बाख्रा, तुमा, खसी, बाछा, बाछी, पाडा, पाडी, घोडा, गधा, खच्चर, आर्थिक उपार्जनका लागि पालिने अन्य पशुहरू, कुखुरा, हाँस, परेवा, लौकाट, बट्टाई र आर्थिक उपार्जनका लागि पालिने अन्य पन्छीहरू, व्यावसायिक रूपले गरिने मत्स्य पालन, मौरी पालन, रेशम किरा पालन आदि। सिँचाइ तथा सिँचाइ उपकरणहरू, कृषि उत्पादन वृद्धि गर्न सघाउ पुर्याउने गरी कृषकहरूले एक्लै वा सामूहिक रूपमा निर्माण गर्ने कुलो, नहर, नल, हाते टनेल, क्याप्टिभ जेनेरेटर, स्प्रिङ्कलर, पम्पसेट, रोवर पम्प आदि। कृषि औजार संयन्त्र, थ्रेसर, ग्रिन्डर, आधुनिक हलो, कुटो, कोदालो, कोदाली, हैँसिया, खुर्पा, खन्ती, ट्र्याक्टर, टेलर आदि। वन विकास तथा चरण विकास, नर्सरी स्थापना र विकास, निजी एवं सामुदायिक वृक्षारोपण, वन विकासका लागि प्रयोग हुने मलखात, कृषि वन प्रणालीको विकास विस्तार, चरण विकास आदि। जग्गा विकास, भू संरक्षण, जमिन सुधार, तार बार, जाली, पर्खाल आदि। प्रचलित कानुनले बन्देज गरिएका बाहेक अन्य कृषि उत्पादनहरू तथा कृषिजन्य व्यवसायहरू। उद्योग व्यवसाय, हाते एवं खुट्टे तान, अरू स्वचालित तान, यी उद्योग व्यवसायमा धेरै पर्छ। अब यसको बारेमा स्पेसिफिक हेर्न मन छ भने म यो डाइरेक्टिभ्सकै लिङ्क पनि यहाँ तल दिन्छु, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। स्वास्थ्य सेवा सम्बन्धी पनि धेरैवटा पेसा व्यवसायहरू छन् यहाँ। अब अर्को प्रडक्ट आयो दलित समुदाय व्यवसाय विकास कर्जा। दलित समुदाय व्यवसाय विकास कर्जा कसले पाउँछ त भन्दा नेपाल सरकारले दलित समुदायलाई सामूहिक जमानीमा उपलब्ध गराउने सहुलियतपूर्ण कर्जाको लागि योग्य व्यवसायहरू के छन्? परम्परागत बजाउने बाजा निर्माण तथा खरिद गर्न, सिलाइ कटाइ तालिम सञ्चालन, सिलाइ मेसिन खरिद गर्न। परम्परागत आय आर्जनका पेसाहरू, फलाम, कोइला आदि वस्तु खरिद बिक्री गर्न, आरन बनाउन चाहिने सामग्री खरिद तथा निर्माण गर्न, आरनको लागि यन्त्रशस्त्र निर्माण गर्न, जुत्ता बनाउनको लागि चाहिने कच्चा पदार्थ प्रशोधित, छाला, जुत्ता, चप्पल, ब्याग आदि बनाउन कच्चा पदार्थ खरिद एवं प्रशोधन र उत्पादित वस्तुहरू बिक्री गर्न। परम्परागत सुन चाँदीको गहना एवं भाँडाकुँडा बनाउने पसल तथा सोसँग सम्बन्धित कालीगढी सेवा। सरसफाइ पेसाको लागि चाहिने सामानहरू खरिद गर्न, आफ्नो पुर्ख्यौली पेसालाई निरन्तरता दिनको लागि चाहिने कच्चा पदार्थ खरिद गर्न, वस्तु तथा सेवा बिक्री गर्न, व्यवसायको लागि सामूहिक यन्त्रचालन निर्माण गर्न। नेपाल सरकारले समय समयमा तोकेका अन्य पेसाहरू। अर्को प्रडक्ट छ उच्च र प्राविधिक शिक्षा व्यावसायिक शिक्षा कर्जा। आर्थिक रूपमा विपन्न सीमान्तकृत समुदाय तथा लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा आर्जनका लागि कर्जाहरूलाई योग्य क्षेत्रहरू निम्न छन्। नेपाल सरकारले तोकिदिएका विषयमा उच्च शिक्षा, स्वास्थ्यसँग सम्बन्धित विषयहरू MBBS, आयुर्वेदिक चिकित्सा, BDS, BPH, फार्मेसी, नर्सिङ लगायतका स्नातक वा सोभन्दा माथिल्लो तहका विषयहरू, इन्जिनियरिङसँग सम्बन्धित विषयहरू जस्तै सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, जियोमेट्रिक्स, मेकानिकल, कम्प्युटर आदिको स्नातक वा सोभन्दा माथिल्लो तहका विषयहरू, पशु विज्ञानसँग सम्बन्धित स्नातक वा सोभन्दा माथिल्लो तहका विषयहरू, कृषि विज्ञानसँग सम्बन्धित स्नातक वा सोभन्दा माथिल्लो तहका विषयहरू, अन्य प्राविधिक विषयहरूसँग सम्बन्धित स्नातक वा सोभन्दा माथिल्लो तहका विषयहरू। यी सम्पूर्ण प्रडक्टहरूले व्यवसायिक कृषि तथा सहुलियतपूर्ण ब्याज अनुदान कार्यविधि 2076 को दोस्रो संशोधन अनुसार कर्जाको लागि ग्राह्य हुन्छन्। तसर्थ नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको माध्यमबाट अरबौं रुपियाँ लगभग यो आर्थिक वर्षमा पनि 14 अर्ब चाहिँ ब्याज अनुदानको लागि नेपाल राष्ट्र ब्याङ्कले विनियोजन गरेको छ। त्यसकारणले जो चाहिँ कर्जाको लागि योग्य हुनुहुन्छ, इलिजिबल हुनुहुन्छ, उहाँहरूले चाहिँ यथाशक्य आफ्नो नजिकको ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क राख्नुहोला। र यी विभिन्न प्रडक्टहरू छन्, 8-9वटा प्रडक्टहरू। यी मध्ये यहाँहरूलाई कुन दिन उपयुक्त हुन्छ त्यो अनुसार ब्याङ्कमा प्रस्ताव गर्नुभयो भने ब्याङ्कले तपाईँहरूको प्रोजेक्ट फिजिबल छ भने अवश्य पनि कर्जा लगानी गर्नेछ। र यो विषयमा यहाँहरूलाई कुनै जिज्ञासा हो भनेमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले सकेको यहाँहरूलाई म सल्लाह दिने कोसिस गर्नेछु।
यति भन्दै आजलाई यो भिडियो यहीँ सक्छु। धन्यवाद।